वेलकम फ्रेंड्स, आज मैं भिडियो बनाने क्रम में कुन के सँग संबंधित छ भन्ने बारे जानकारी लिएर आएको छु। आज मैं पार्ट वन भिडियो लिएर आएको छु र समय अनुसार नै म पार्ट टू पनि लिएर आउने नै छु। र पछिल्लो पटक लोक सेवा आयोगले यो टपिकबाट धेरै प्रश्नहरू सोधेको छ र त्यही भएर अब आउने परीक्षामा पनि यो टपिकबाट प्रश्न आउन सक्ने चान्सेस पनि धेरै रहेको कारणले मैले यो कुन के सँग सम्बन्धित छ भन्ने बारेमा जानकारी लिएर आएको छु। र त्यसमा सबैभन्दा प्रथम स्थानमा रहेको छ सलह किरा। पछिल्लो पटक नेपालमा देखिएको सलह किरा केसँग सम्बन्धित छ भन्दाखेरि यो हरियो बोट बिरुवासँग सम्बन्धित छ। यो पाकिस्तानबाट भारत र भारतपछि नेपालमा आएको हो। यसले ठुलो झुन्डमा आएर हाम्रो हरियो बोट बिरुवाहरू बाली नानीलाई सखाप गर्ने काम गरेको थियो र यो जल्दो बल्दो इस्यु भएको कारणले यो इम्पोर्टेन्ट रहेको छ। सलह किरा हरियो बोट बिरुवासँग सम्बन्धित रहेको छ। त्यस्तै फ्राइडे फर फ्युचर केसँग सम्बन्धित छ भन्दाखेरि यो ग्रेटा थनबर्गद्वारा सञ्चालित जलवायु परिवर्तनको असर विरुद्धको अभियानसँग सम्बन्धित छ। र यो ग्रेटा थनबर्गको कुरा गर्दाखेरि यो ग्रेटा थनबर्ग टाइम पर्सन अफ द इयर 2019 भएकी थिइन्। यो चाहिँ केटी मान्छे हो ग्रेटा थनबर्ग। उनले जलवायु परिवर्तनको असर विरुद्धको अभियान फ्राइडे फर फ्युचर सञ्चालन गरेको कारणले यो इस्यु पनि एकदम जल्दो बल्दो रहेकोले यो पनि इम्पोर्टेन्ट रहेको छ। त्यस्तै छ हाम्रो ग्रुमर केसँग सम्बन्धित छ भन्दाखेरि अहिले महानगरपालिकामा बिहान पख मेसिन वाला कुचो युक्त झाडुले रोड सफा गर्ने काम गरिन्छ, जसलाई हामी यान्त्रिक कुचो भन्छौँ, त्यही नै हो ब्रुमर। यो यान्त्रिक कुचोसँग सम्बन्धित छ। अर्को रहेको छ व्हाइट डलर केसँग सम्बन्धित रहेको छ भन्दाखेरि यो जलविद्युत बेचेर कमाउने पैसासँग सम्बन्धित रहेको छ। अर्थात् जलविद्युत बेचेर जुन पैसा आर्जन गरिन्छ त्यसलाई व्हाइट डलर भनेर भनिन्छ। त्यस्तै मी टू मुभमेन्ट केसँग सम्बन्धित रहेको छ त, यो मी टू मुभमेन्ट यौन अतिक्रमण पर्दाफास गर्ने आन्दोलनसँग सम्बन्धित रहेको छ। यो पनि एकदम चर्चाको विषय भएको थियो, त्यही भएर मैले यसलाई पनि इन्क्लुड गरेको छु। मी टू मुभमेन्ट यौन अतिक्रमण पर्दाफास गर्ने आन्दोलनसँग सम्बन्धित छ। त्यस्तै छ नोस्ट्रो अकाउन्ट केसँग सम्बन्धित छ। यदि तपाईँहरू कमर्सको विद्यार्थी हुनुहुन्छ भने तपाईँहरूलाई थाहा होला, एउटा ब्याङ्कले अर्को ब्याङ्कमा खोलेको खातालाई नोस्ट्रो एकाउन्ट भन्छ। एउटा ब्याङ्कले अर्को ब्याङ्कमा खोलेको खातालाई नोस्ट्रो एकाउन्ट भन्ने गरिन्छ। यो ब्याङ्किङ सेक्टरमा आउन सक्ने प्रश्न भएकोले मैले यो यहाँनिर राखेको छु। अर्को रहेको छ इनसाइट केसँग सम्बन्धित रहेको छ त, मङ्गल ग्रहमा अवतरण गरेको रोबोट। हामीले सुनेको छौँ इनसाइट यो मङ्गल ग्रहमा अवतरण गरेको रोबोट हो। त्यस्तै सगरमाथा फ्रेन्डसिप, यो सगरमाथा फ्रेन्डसिप केसँग सम्बन्धित छ भन्दाखेरि नेपाल र चीन बीच हुने संयुक्त सैन्य अभ्याससँग सम्बन्धित रहेको छ सगरमाथा फ्रेन्डसिप। त्यसपछि रहेको छ कनेक्ट आइपिएस, अहिले एकदम चल्तीमा रहेको छ यो कनेक्ट आइपिएस। यो चाहिँ कम्प्युटर अनलाइनबाट भुक्तानी गर्न सकिने सुविधासँग सम्बन्धित रहेको छ। यदि तपाईँहरूले कनेक्ट आइपिएस लिनुभएको छ भने त्यो कनेक्ट आइपिएसबाट एउटा ब्याङ्कबाट अन्य ब्याङ्कमा अन्य खातामा रकम स्थानान्तरण गर्न सक्नुहुन्छ। अन्य जानकारी पनि रहेको छ। यी सबै जानकारीहरू परीक्षाको दृष्टिकोणले अति महत्त्वपूर्ण रहेको छ र आज मैले यो पार्ट वन लिएर आएको छु र दुई चार महिनापछि यस्तै अन्य अन्य जानकारीहरू सङ्ग्रह गरेर म पार्ट टू पनि अपलोड गर्ने नै छु। अब रहेको छ जिया। यो जिया केसँग सम्बन्धित रहेको छ त, यो चिनिया
रोबोट, चाइनीज प्राविधिकहरूले बनाएको रोबोट जो एउटा केटीको स्वरूपमा रहेको छ त्यही नै हो जिया जिया, जो विभिन्न किसिमको आवाजहरू भाषाहरू निकाल्न सक्छिन्। त्यसपछि रहेको छ लभ वेब्स, लभ वेब्स यो अस्ति भर्खर नासुमा सोधेको प्रश्न हो। लभ वेब्स केसँग सम्बन्धित छ भन्दाखेरि यो भूकम्पसँग, भूकम्पसँग सम्बन्धित छ। लभ वेब केसँग सम्बन्धित छ? भूकम्पसँग। त्यस्तै छ गोल्डन रिभोल्युसन, गोल्डन रिभोल्युसन केसँग सम्बन्धित रहेको छ त यो फलफुल उत्पादनसँग, फलफुल उत्पादनसँग सम्बन्धित रहेको छ यो गोल्डन रिभोल्युसन। त्यस्तै अब अर्को रहेको छ मदन सौरभ, मदन सौरभ यो मदन सौरभ केसँग सम्बन्धित छ भन्दाखेरि यो मदन पुरस्कार पुस्तकालयमा, मदन पुरस्कार पुस्तकालयमा कालीमा रहेका पुस्तकको सूचीसँग सम्बन्धित रहेको छ यो मदन सौरभ, मदन सौरभ मदन पुरस्कार पुस्तकालयमा रहेका पुस्तकहरूको सूचीसँग सम्बन्धित रहेको छ यो मदन सौरभ। त्यस्तै अर्को रहेको छ हामीसँग मदन गौरव, यो मदन गौरव केसँग सम्बन्धित रहेको छ भन्दाखेरि मदन पुरस्कार पुस्तकालयमा रहेका पत्रिकाहरूको समूह, पत्रिकाको सूची, मदन गौरव मदन पुरस्कार पुस्तकालयमा रहेका पत्रिकाको सूचीसँग सम्बन्धित छ भने अर्को रहेको छ मदन पौरख, यो चाहिँ मदन पुरस्कार पुस्तकालयमा रहेका लेखकहरूको सूची, लेखकहरूको सूचीसँग सम्बन्धित रहेको छ। नझुक्ने होला, सौरभ भनेको पुस्तकहरूको सूची, गौरव भनेको पत्रिकाको सूची र पौरख भनेको लेखकहरूको सूची रहेको छ। कहाँको भन्दाखेरि मदन पुरस्कार पुस्तकालयमा रहेका पुस्तकको, पत्रिकाको र लेखकको सूचीसँग सम्बन्धित रहेको छ। त्यस्तै छ गोल्ड माइन, यो गोल्ड माइन केसँग सम्बन्धित छ भन्दाखेरि धेरै मुनाफा दिने उद्योग, त्यस्तै व्यापार वा अन्य क्षेत्र त्यो उद्योग व्यापार जसले धेरै मुनाफा दिन्छ त्यसलाई गोल्ड माइन भनेर भनिन्छ। अर्को रहेको छ फतवा, यो फतवा पनि एकदम चलेको विषयवस्तु हो। यो चाहिँ के भन्दाखेरि इस्लामिक कानून वा सिद्धान्तमा मृत्युदण्डको आदेश दिनुलाई भन्छ फतवा, इस्लामिक कानून वा सिद्धान्तमा मृत्युदण्डको आदेश दिनुलाई फतवा भनेर भन्छ। त्यसपछि अरू पनि जानकारी रहेको छ हामीसँग, यो सबैलाई म रब गर्छु र यो विषयवस्तुबाट धेरै पटक लोक सेवा आयोगले प्रश्न सोधिसकेका छन्, सङ्घ संस्थामा पनि सोधिसकेका छन् र आगामी परीक्षामा पनि सोध्न सक्छन्। अब रहेको छ युरो वान, युरो टू,
यूरो थ्री यूरो फोर यो चाहिँ के सँग सम्बन्धित रहेको छ भन्दाखेरि सवारी साधनको सवारी साधनको प्रदूषणको प्रदूषणको मापदण्ड मापदण्ड यूरो वन केसँग सम्बन्धित छ सवारी साधनको प्रदूषणको मापदण्डसँग त्यस्तै यूरो टू पनि यूरो थ्री पनि यूरो फोर पनि यो सबै भनेको सवारी साधनको प्रदूषणको मापदण्डसँग सम्बन्धित रहेको छ अर्को रहेको छ सीएआरटी कार्टी यो चाहिँ केसँग सम्बन्धित छ भन्दाखेरि क्यान्सरको उपचारमा क्यान्सरको उपचारमा प्रयोग गर्न ल्याएको प्रयोग गर्न ल्याइएको नयाँ प्रविधि नयाँ प्रविधि हो यो कार टी सीएआरटी यो चाहिँ क्यान्सर रोगको उपचारमा ल्याएको नयाँ प्रविधि हो त्यस्तै अर्को रहेछ हाम्रो ओसीआर यो ओसीआर केसँग सम्बन्धित छ भन्दाखेरि अप्टिकल क्यारेक्टर अप्टिकल क्यारेक्टर रिकोग्नाइजेसन रिकोग्निजेसन यो भनेको नेत्रहीन व्यक्तिले नेत्रहीन व्यक्तिहरूले नेत्रहीन व्यक्तिहरूले नेपाली अक्षर पढ्न र सुन्न सक्ने सफ्टवेयर यो चाहिँ नेपाली अक्षरहरू जो नेत्रहीन व्यक्तिहरूले पढ्न र सुन्न सक्छ त्यसलाई ओसीआर सिस्टम भनेर भन्छ त्यस्तै छ अर्को हाम्रो जटायु भोजनालय जटायु भोजनालय यो चाहिँ केसँग सम्बन्धित छ भन्दाखेरि गिद्ध संरक्षणसँग गिद्ध संरक्षणसँग सम्बन्धित रहेको छ त्यस्तै छ अर्को टी इन्टु टू यो चाहिँ केसँग सम्बन्धित छ भन्दाखेरि सन 2022 सम्म बाघको संख्या दोबर गर्ने अभियान सँग सम्बन्धित रहेको छ त्यस्तै अझ दुईटा जानकारी रहेको छ अब जुन म लेखाउँछु त्यो पनि लोकसेवा आयोगमा सोधेको हो संस्थान तर्फ सोधेको प्रश्न रहेको छ अब के रहेको छ भन्दाखेरि यहाँ छ रेड डाटा बुक यो केसँग सम्बन्धित रहेको छ रेड डाटा बुक यो चाहिँ आयुसिएनले तयार पारेको लोप हुन लागेको वन्यजन्तुको नामावलीको सूची आयुसिएनले एउटा बुक तयार पारेको छ जसलाई रेड डाटा बुक भन्छ त्यो बुकमा लोप हुन लागेको वन्य जन्तुको नामावलीको सूची रहेको छ त्यसलाई नै भन्छ रेड डाटा बुक भन्छ त्यस्तै छ अब अर्को यो ओएमआर यो ओएमआर भनेको के भन्दाखेरि अप्टिकल मार्क रिडर यो केसँग सम्बन्धित छ भन्दाखेरि अहिले जुन लोकसेवा आयोगले परीक्षा लिन्छ र त्यो उत्तर पुस्तिका चेक गर्ने प्रोसेस भनेको नै ओएमआर हो तपाईँहरूले जुन आन्सर सिट लेख्नुहुन्छ
त्यहाँनिर त्यो गोलो गोलो लगाउनुहुन्छ, त्यसलाई नै ओएमआर आन्सर सिट भन्छ, र त्यो आन्सर सिटलाई चेक गर्ने प्रविधिलाई भन्छ ओएमआर अप्टिकल मार्क रिडर। यो भनेको उत्तर पुस्तिका परीक्षण सम्बन्धमा प्रयोग हुने कम्प्युटराइज प्रविधि भनेको अहिले जुन हामी इक्जाम दिन्छौँ त्यो इक्जाम ओएमआर सिस्टमबाट चेक हुन्छ र त्यसलाई नै भन्छ अप्टिकल मार्क रिडर। उत्तर पुस्तिका परीक्षण सम्बन्धमा प्रयोग हुने कम्प्युटराइज प्रविधिसँग सम्बन्धित रहेको छ यो ओएमआर। यस्तै यस्तै जानकारीको लागि तपाईँहरूले हाम्रो च्यानल स्मार्ट एजुकेसनल ट्रिकलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। आजलाई यति नै, थ्याङ्क यू।